नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौँ तपाईँलाई, तपाईँका हर सफलता अनि सफलता पछाडिका सङ्घर्ष, त्यही सङ्घर्ष बन्नेछ हजारौँका लागि सफलताको प्रेरणा स्रोत, सकारात्मक विचार कर्म र निष्ठाले दिनेछ सुख समाचार। सुख समाचारको सङ्गालो हो कार्यक्रम गुड न्युज। गुड न्युजमा तपाईँलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। दृढ आत्मविश्वास, परोपकारी मन र काम गर्ने तत्परता छ भने धेरै अप्ठ्यारा कामहरू पनि गर्न सकिन्छ भन्ने एक उदाहरण हास्य कलाकार दम्पतिले प्रस्तुत गरेर देखाएका छन्। हास्य कलाकार दम्पति र परोपकारी विषय भनेपछि तपाईँहरूले अनुमान पनि लगाउनुभयो होला। अवश्य पनि हामीले हास्य कलाकार दम्पति सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीबाट गठन भएको धुर्मुस सुन्तली फाउन्डेसनले हालै महोत्तरीको बर्दिवासमा अति गरिब मुसहरका लागि बस्ती निर्माण गरेर हस्तान्तरण गरेको विषय जोड्न लागिरहेका छौँ। बस्तीलाई एक सामान्य बस्ती मात्रै भनेर पुग्दैन, यो हिमाल, पहाड र तराईमा बस्ने जनताहरूमा सद्भाव र एकताको भावना अभिवृद्धि गर्न सकोस् भन्ने कामना गरेर निर्माण गरिएको बस्ती पनि हो। यही वैशाख 1 गते अति विपन्न मुसरहरूलाई बस्ती हस्तान्तरण गरिएको छ। हास्य कलाकार दम्पति सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको धुर्मुस सुन्तली फाउन्डेसनले तेस्रो एकीकृत नमुना बस्ती निर्माण गरेर समुदायलाई हस्तान्तरण गरेको छ। नयाँ वर्षको पहिलो दिन शुक्रबार एक औपचारिक कार्यक्रम गरेर महोत्तरीको बर्दिवासमा निर्माण भएको बस्ती अति विपन्न र दलित भित्रका पनि दलित मुसहरहरूलाई हस्तान्तरण गरियो। यसअघि घरको छाप्रोमा बस्ने गरेका मुसहर जातिका हरेक परिवारले नयाँ आकर्षक र सुविधा सम्पन्न घर पाएपछि उनीहरू मक्ख परेका छन्। नयाँ घर पाएपछि मुसहर बस्तीका मानिसहरूले सीताराम कटेल र कुञ्जना घिमिरेलाई देवता सरह भएको भनेर प्रशंसा गरेका छन्। यसअघि काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोकमा समेत एकीकृत नमुना बस्ती बनाएका धुर्मुस सुन्तलीले महोत्तरीमा बनाएको नमुना मुसहर बस्ती देख्नेहरू अहिले आश्चर्यमा परेका छन्। एक कलाकारले आफ्नै प्रयास र पहलमा यति ठूलो काम गरेको भनेर धेरैले प्रशंसा गरेका छन्। सरकारका मुख्य सचिव डाक्टर सोमलाल सुवेदी, वरिष्ठ कलाकारहरू मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले बस्तीको उद्घाटन गरेका थिए। धुर्मुस सुन्तलीका माता पिताले बस्तीमा रहेका मन्दिर र बाल उद्यानको उद्घाटन गरे भने मुख्य सचिव सोमलाल सुवेदीले बस्तीमा रहेको भ्यू टावरको उद्घाटन गरे। उनीहरूले सो बस्तीको सरसफाईका लागि भनेर 1 लाख रुपियाँ सहयोग पनि गरे। 3 महिनादेखि महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 1 मा एकीकृत नमुना मुसहर बस्ती बनाइरहेका धुर्मुस सुन्तलीले निर्माण सम्पन्न गरी वैशाख 1 मा हस्तान्तरण गरेका छन्। गुड न्युजका लागि झरना राईको रिपोर्ट। चाहना र काम गर्ने तत्परता हुने हो भने एक कलाकार दम्पतिले अरूसँग सहयोग मागेकै भरमा त यति राम्रा राम्रा काम गर्न सक्छन् भने सरकारले त झन् कति गर्न सक्ला। गुड न्युजको यो सिलसिलामा भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि सरकारले पुननिर्माणलाई गति दिन नसकेको भनेर आलोचना सुन्ने गरिन्छ। तर पनि सरकारले धुर्मुस सुन्तलीले गरेको कामबाट पनि केही सिक्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न भने सकिन्छ। गुड न्युजमा थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ छोटो ब्रेक पछि। ब्रेक पछि गुड न्युजमा स्वागत छ। परोपकारी प्रसङ्गपछि अब प्रदूषण विरोधी नियमको प्रसङ्ग। प्रदूषण भन्नाले सामान्यतया हावामा हुने प्रदूषण, पानी माटोमा हुने प्रदूषण बुझ्ने गर्दछौँ। भिडभाडयुक्त राजधानी काठमाडौँमा अनेक किसिमका प्रदूषण छन्। काठमाडौँमा ध्वनि प्रदूषणको समस्या पनि छ। यो समस्या समाधान गर्न काठमाडौँ महानगरपालिकाले सवारी साधनहरूले निश्चित अवस्था बाहेकमा हर्न बजाउन नपाउने नियम लागू गरेको छ। जनस्वास्थ्यका दृष्टिले यो नियमलाई प्रशंसा योग्य भनेर टिप्पणी गरिएको छ।
राजधानीमा यो नियम सबै सवारी चालकले पालना गर्ने हो भने सहर धेरै हदसम्म शान्त हुने थियो। काठमाडौँ महानगरपालिकाले ध्वनि प्रदूषण कम गर्न अति आवश्यक बाहेका स्थानमा सवारी साधनहरूले हर्न बजाउन नपाउने नियम लागू गरेको छ। राजधानीमा चल्ने साना ठुला सबै खाले सवारी साधनले यो नियम पालना गर्नुपर्ने भएको छ। नयाँ नियमबारे सवारी चालकहरूलाई जानकारी दिन विभिन्न चोक र आकाशीय पुलहरूमा यस सम्बन्धी सूचना टाँसिएको पनि छ। काठमाडौँ उपत्यकामा दैनिक 7-8 लाख सवारी साधन गुड्छन्। यी सवारी साधनले अनावश्यक रूपमा उत्पन्न गर्ने ध्वनिका कारण मानव स्वास्थ्यमा गम्भीर असर पार्ने गरेको गुनासोपछि नयाँ नियम लागू गरिएको हो। ध्वनि प्रदूषणको चपेटामा परेका मानिसहरूमा निन्द्रा नलाग्ने, चिडचिडाहट हुने, कान नसुन्ने, झिझ्याउने जस्ता समस्या देखिने गरेको चिकित्सकहरूले बताउने गरेका छन्। यस्तो समस्या कम गर्नका लागि ल्याइएको हर्न निषेध सम्बन्धी नियम उल्लङ्घन गर्नेलाई कारवाहीको व्यवस्था पनि छ। आवश्यक नभएको स्थानमा हर्न बजाइए 5,000 जरिवाना गर्न सकिने ट्राफिक प्रहरीलाई आदेश दिइएको छ। विज्ञहरूका अनुसार मानिसले 0-120 decibelsम्मको ध्वनि सुन्न सक्छन्। 0 decibel सुनाइको न्यूनतम सीमा हो। 180 decibelsम्म भन्दा बढीको ध्वनिले पीडा दिन थाल्छ। जथाभावी हर्न बजाउँदा विद्यालय, अस्पताल आदिमा प्रभाव पर्ने गरेको छ। सिधा बाटो, अगाडि र पछाडि प्रष्ट देखिने सडकमा हर्न बजाउन पूर्ण निषेध गरिएको छ। मोड तथा अगाडि र पछाडिबाट आएका सवारी साधन देख्न नसकिने स्थानहरूमा भने हर्न बजाउन पाइनेछ। अहिले सामान्यत सवारी चालकहरूले ओभरटेक गर्दा, जाममा फस्दा, नबजाउँदा पनि फरक नपर्ने अवस्थामा पनि हर्न बजाउने गर्छन्। बेकारको हर्नले प्रदूषण निम्त्याइरहेको भन्दै महानगरले हर्न निषेधको कार्यक्रम ल्याएको हो। बिरामी बोकेको एम्बुलेन्स, सब वाहन, दमकल र सुरक्षा निकायका सवारीमा भने हर्न सम्बन्धी नियम लागू हुने छैन। हर्न निषेध प्रचार प्रसार गर्न महानगरपालिकाले 10 लाख स्टिकर तयार गरेको छ। यसको वितरण पनि सुरु गरेको छ। यातायात व्यवस्था विभाग, काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरीको समन्वयमा ल्याएको यस सकारात्मक अभियानमा आम सवारी प्रयोगकर्ताले मनन गर्नै पर्ने देखिएको छ। नयाँ वर्षसँगै सुरु गरिएको यस अभियान सफल हुने देखिएको छ। गुड न्यूजका लागि सन्ध्या केसीको रिपोर्ट। सवारी साधनले एकहोरो हर्न बजाएको तपाईँ हामीले पनि सुनेका छौँ। निश्चय पनि सवारी साधनको हर्न कर्णप्रिय हुँदैन। बजाउनै पर्ने बाहेक यस्ता हर्न नबजाउने गरौं। सरकारी निकायको सधैँ आलोचना मात्रै गरेर हुँदैन। सार्वजनिक निकायहरूले ल्याएका राम्रा कार्यक्रम पालना नगर्ने अनि आलोचना मात्रै गर्ने हो भने राम्रै व्यवस्था कहिले पनि स्थापना हुन सक्दैन। यसकारण आउनुहोस्, यस्ता राम्रा कार्यक्रमलाई सहयोग गर्ने प्रण गरौं। गुड न्यूज सकिएको छैन, हामी छोटो विश्रामपछि आउनेछौँ। ब्रेकपछि फेरि पनि गुड न्यूजमा स्वागत छ। अबको प्रसंगमा किशोरी शिक्षाको। तराईको एक जिल्ला कपिलवस्तुका किशोरीहरू धेरै किसिमको समस्याबाट गुज्रिरहेका थिए। बीचमै स्कूल छाड्ने, कम उमेरमा विवाह गर्ने, सरसफाईमा ध्यान नदिने जस्ता प्रवृत्ति उनीहरूमा थियो। पछिल्लो समय एक संस्थाको प्रयासमा किशोरीहरूमा परिवर्तन आएको छ। पछाडि परेको समुदायका ती किशोरीहरू अहिले पढाइ, सचेतना, आय आर्जनमा पनि क्रियाशील हुन थालेका छन्। हेरौँ कपिलवस्तुका किशोरीहरूको जीवनमा आएको परिवर्तन। कपिलवस्तु जिल्ला बाल विवाह बढी हुने र किशोरीहरूले बीचमै विद्यालय छोड्ने जिल्लाको सूचीमा पर्छ। तर पछिल्लो समय किशोर किशोरी सक्रिय भएपछि एउटा पनि बाल विवाह भएको भेटिएको छैन। विगतमा घरबाट बाहिर निस्कन समेत नसक्ने मधेसी समुदायका किशोरी सामुदायिक गतिविधिमा संलग्न भएर उदाहरणीय कार्य गर्नु अहिले सबैका लागि गुड न्यूज बनेको छ।
अब मेरो पालो परियोजनाले जिल्लाको यशोधारा गाउँपालिकाको वडा नम्बर 7 बेलसापुर गाउँमा निर्माण गरेको शिवशक्ति किशोरी समूहमा 21 किशोरी, लक्ष्मी किशोरी समूहमा 20 किशोरी र बुद्ध किशोर समूहमा 29 किशोर आबद्ध भएपछि किशोर किशोरीमा परिवर्तन आउन थालेको छ। किशोर किशोरीको क्रियाशीलताकै कारण स्थानीय कृष्ण कुमार चाईले 5 लाख मूल्यको 14 ध्रुजका शिवशक्ति किशोरी समूहलाई दिएका छन्, जसमा समूहको पहलमा दलित सामाजिक विकास केन्द्रले 2,86,000 र समुदायले 21,500 खर्च गरेर किशोर किशोरी सामुदायिक सिकाई केन्द्र निर्माण गरे। सिकाई केन्द्रमा सातामा 3 दिन किशोर किशोरी बीच परिवार स्वास्थ्य शिक्षा, प्रजनन स्वास्थ्य र अधिकार, शक्ति उपयोग, किशोर किशोरीको कार्यपोष, बाल अधिकार, खर्च र बचत, सुनौलो 1,000 दिन, किशोर किशोरीको गतिशीलता र सेनिटरी प्याड निर्माण र प्रयोगबारे छलफल चल्ने गरेको छ। समूहको सक्रियताका कारण 45 जना किशोरीले सेनिटरी प्याड बनाउने तालिम लिएका छन् भने 10 जनालाई तरकारी खेतीको तालिम दिएर आय आर्जनमा सहयोग गरिएको छ। सदरमुकाम तौली हवा भन्दा झन्डै 15 किलोमिटर दूरीको सीमावर्ती गाउँका किशोर किशोरीको सिकाई उदाहरणीय बनेको छ। आफूहरूले सिकाई केन्द्रमा सिकेको कुरा अभिभावकलाई जानकारी गराउन थालेपछि परिवारबाट पनि सहयोग मिलेको किशोरीहरू बताउँछन्। किशोर किशोरी समूहकै कारण गाउँलाई खुल्ला दिशामुक्त बनाउने अभियान चलेको र सबै घरमा शौचालय निर्माण भएको किशोरी समूहका सदस्यहरू अनुभव सुनाउँछन्। 3 समूह मिलाइकन 70 जना किशोर किशोरी मिलेर छलफल गर्छ। 70 जना आबद्ध समूह मध्ये 3 वर्षका लागि 25 जना किशोरीलाई बाल विवाह नगर्ने र एसईई सम्मको शिक्षा पूरा गर्ने अभिभावक संघको शर्तमा प्रति किशोरी 10,000 का दरले छात्रवृत्ति उपलब्ध गराइएपछि किशोर किशोरीको उत्साह झनै बढेको छ। किशोरीहरूले अहिले बाल विवाह रोक्ने सँगै खुल्ला दिशामुक्त अभियान सफल पार्न र सरसफाइमा समेत ध्यान दिन थालेको किशोरी समूह सदस्य मोना चाई बताउँछिन्। अब हमन के पढ़ाई रहा कि मतलब आर्ट पढ़ के छोड़ दियो जाए, फिर आर्ट पढ़ के हमारे कहा था कि आप प्लस टू करो, हम जितना इच्छा का है उतना पढ़ो, अब हमारे तो हम के पढ़ाई में सहयोग करा जाता है। अब फिर पहले आ जाता रहा पढ़ के, तब घर पूरा काम में व्यस्त रहा जाता रहा, अब पूरा काम मतलब घर के आम बुआ कहीं ले जाते हैं सर, अब हमन के इतना पढ़ाई में दम अवसर करके ध्यान दे पा रहे। किशोर किशोरी सञ्जाल परिचालन पछि अभिभावकहरूको पनि सकारात्मक सोच विकास भएको सामाजिक परिचालक लगन परिजनले बताए। किशोरी समूह र समुदायको पहलमा किशोर किशोरी सिकाई केन्द्रको भवन निर्माण गर्ने कार्य उदाहरणीय भएको उनले बताए। हामी एउटा भवन यो बनाएको छौँ, यो भवन चाहिँ किशोर किशोरीको सहयोगबाट नै चाहिँ बनाइएको छ। उहाँहरूले चाहिँ यसमा चाहिँ सहयोग गर्नुभएछ, उहाँहरूको अभिभावकको पनि सहयोग गर्नुभएछ, किशोर किशोरीहरूले पनि सहयोग गर्नुभएछ, चाहिँ यसमा उहाँहरूको चाहिँ बढी योगदान छ। चाहिँ यही समुदायका स्थानीय चाहिँ हाम्रा कृष्ण कुमार चाईज्यूले चाहिँ यो जग्गा दिनुभएको थियो, यो जग्गामा चाहिँ हामी यो भवन निर्माण गरेछौँ। परियोजना जिल्लाको दक्षिणी क्षेत्रका साबिकका 8 गाविसमा विपन्न र गरिब समुदाय छनौट गरेर अब मेरो पालो परियोजना सञ्चालन गरिएको कार्यक्रम संयोजक गोविन्द धवलले जानकारी दिए। किशोर किशोरी समूहलाई जीवन उपयोगी सिप सँगै विभिन्न आय आर्जनका कार्यक्रम सञ्चालन गरिएको जनाउँदै कार्यक्रमबाट 500 किशोर किशोरी लाभान्वित भएको उनले स्पष्ट पारे। जिल्लाको दक्षिणी भेगमा 8 गाविसमा यो र 8 समुदाय एकदम विपन्न गरिब समुदायलाई छनौट गरेर हामीले यो समूह किशोर किशोरी समूह मार्फत उहाँहरूलाई जीवन उपयोगी सिपका साथै विभिन्न आय आर्जन क्रियाकलापहरूसँग र यो स्कुल निरन्तर स्कुल इनरोलमेन्टको कुराहरूलाई प्रोग्राममा हामीले जोडेका छौँ र यसबाट कार्यक्रमबाट करिब 500 बालबालिकाहरू लाभान्वित चाहिँ भएका छन्।
कपिलवस्तु जिल्लाको सीमावर्ती क्षेत्र बेलसापुरका किशोर किशोरीको सशक्तिकरणको कार्य अहिले सबैको लागि नमुना बनेको छ। भविष्यका कर्णधारका रूपमा रहेका किशोर किशोरी समयमै जीवन उपयोगी सिप सिकाएर सशक्त बनाउन सकिए आगामी युवा पुस्ता परिवर्तनको संवाहक बन्न सक्नेछन् भन्ने विषयको गुड न्यूज बनेका छन् बेलसापुरका किशोर किशोरीहरू। यस्ता सकारात्मक सन्देशहरू अन्य स्थानमा समेत सिको गर्न सकिए बाल विवाह रोक्न र छोरीलाई शिक्षा दिने विषयमा अभिभावकमा केही भए पनि चेतना विकास हुन सक्ने देखिन्छ। गुड न्यूजका लागि कपिल वस्तुबाट खग प्रसाद चापागाईको रिपोर्ट। गरे के हुँदैन, परिवर्तन आफैबाट सुरु किन नगर्ने? वास्तविक कपिलवस्तुका किशोरीहरूले परिवर्तन आफैबाट सुरु गरेका छन्। उनीहरूले सामाजिक रूपान्तरण सचेतनाका लागि धेरै काम गरेका छन्। यो कामलाई जीवनशैली बनाउने हो भने निश्चय पनि धेरै समस्याबाट अहिलेका किशोरीहरू जीवनभर मुक्त हुनेछन्। यो राम्रो कामको सुरुवातले विश्राम नपाओस्। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन, सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौँ, विकासले शिखर चुम्ने मोडमा छौँ। अर्काको सफलताले हामीलाई बोल्दैन किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौँ। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुख सन्देशका साथ हामी उपस्थित भइरहनेछौँ। आजको गुड न्युजबाट विदा चाहन्छौँ। नमस्ते।